अस्ति एकजना बहिनीले मलाई फोन गरेर दाई मलाई नेपालबाट कन्सल्टेन्सीले धोका दियो उले एउटा कुरा भनेको थियो तर जापानमा आएर एउटा कुरा भयो हेर्नु न मलाई यस्तो भयो भनेर धेरै गुनासो गर्नुभएको थियो त्यो बहिनीले मलाई फोन हान्नुभएको थियो वास्तवमा के भएको रहेछ त भनेर अब म तपाईँहरूलाई बताउँछु जुन नेपालबाट विद्यार्थी भिसामा जो जापानमा आउँछन् विद्यार्थीहरू उनीहरूलाई धेरै जसो नेपालको कन्सल्टेन्सीहरूले जहाँ गाउँ एरिया छ जहाँ धेरै मान्छेहरू जाँदैनन् र जहाँनिर त्यो जापानको स्कुलहरूलाई चलाउन हम्मी हम्मी पर्छ त्यस्ता ठाउँहरूमा चाहिँ नि उनीहरूले मान्छे पठाउँदो रहेछन् नेपालबाट या बुझेअनुसारबाट जस्तो अलिकति काम पाउने ठाउँमा अलि सेन्ट्रल एरियामा मान्छे नपठाइदिने नेपालबाट चाहिँ नि विद्यार्थीहरूलाई नपठाउने चाइना भयो अथवा कोरिया भयो यस्ता ठाउँहरूबाट एकदमै यो टोकियोभन्दा बाहिर कमै मात्रामा जान्छन् धेरै जसो टोकियोमा एकदम सेन्ट्रल ठाउँहरूमा आउँछन् कामहरू पनि सजिलै पाउँछन् अब हामी नेपालीहरूको लागि जापान मात्रै जान पाए त हुन्थ्यो भन्ने धेरैको भावना हुन्छ अब त्यसमा नेपालको कन्सल्टेन्सीहरूले यहाँको स्कुलहरूसँग कुरा गरेर जहाँ उनीहरूलाई प्रफिट हुन्छ जहाँ धेरै उनीहरूलाई पैसा धेरै आउँछ यो स्कुलहरूबाट त्यो स्कुलहरूमा उनीहरूले सेउखाइ भन्छ उहाँबाट रिकमेन्ड गर्दोरहेछन् र यहाँ जापानको पनि अब गाउँको ठाउँमा मजाले विद्यार्थीहरू छन् भने उनीहरूलाई पनि राम्रो भयो अब विद्यार्थीहरूलाई कति दुःख हुन्छ काम पाउँछ कि पाउँदैन विद्यार्थीहरूले भोलि बिहान गएर यहाँ पढेर यहीँनिर काम गर्न पाउँछन् कि पाउँदैनन् भन्ने उनीहरूलाई केही सोच हुँदैन र त्यो सोच्दा पनि सोच्दैनन् अब विद्यार्थीहरूलाई मैले एउटा के अनुरोध गर्छु भन्दा तपाईँहरू यदि जापानमा आउँदै हुनुहुन्छ स्टुडेन्ट भिजामा भने तपाईँले सकेसम्म चाहिँ नि टोकियोभन्दा बाहिर चाहिँ नि एप्लाई नगर्नु होला भन्छु मैले किनकि भिजा नदिएको कोही कोहीले टोकियोमा भिजा दिँदैन गरे त्यही भएर टोकियो जानै मान्दैनन् भन्ने धेरैको मैले सुनेको छु अस्तिको मैले इन्टरभ्यू लिएको थिएँ तिनजना बहिनीहरूको मैले फेसबुकमा पनि राखेको थिएँ त्यो बहिनीहरू सायद बुटलतिरको हुनुहुन्छ होला उहाँहरू उहाँहरूको पनि टोकियोमै भिजा आएको न उहाँहरूले यान फोर लेभलको एक्जाम पास गर्नुभएको थियो न उहाँहरूसँग सर्टिफिकेट थियो होइन भनेपछि भिजा लाग्ने नलाग्ने तपाईँको डकुमेन्टमा डिपेन्ड पर्छ तपाईँको डकुमेन्ट कस्तो छ त्यही अनुसारबाट तपाईँको जुनसुकै ठाउँमा पनि भिजा लाग्ने नलाग्ने भन्ने हुन्छ तर मेरो अनुरोध तपाईँले एउटै पैसा तिर्नुहुन्छ सपोज मान्नुहोस् 10 लाख 12 लाख कति तिर्नुहुन्छ यहाँ विद्यार्थी भिसामा आउनको लागि अब त्यो 12 लाख तिर्दाखेरि तपाईँको अरू गाउँ एरियामा आएर तिर्ने पनि 12 लाख टोकियोमा आएर तिर्ने पनि 12 लाख भनिसकेपछि त आउन आउन अलि राम्रो ठाउँमा आउनुभयो भने भोलि बिहान तपाईँलाई वर्किङ गर्न सजिलो हुन्छ अनि भोलि बिहान तपाईँलाई फेरि कामहरू गर्न सजिलो हुन्छ टोकियोमा काम नपाउने भन्ने हुँदैन एकदमै काम पाइन्छ यहाँ काम गर्ने मान्छे नभएर एकदमै अप्ठ्यारो भएको छ प्रत्येक रेस्टुरेन्टहरूमा प्रत्येक होटेलहरूमा प्रत्येक कम्पनीहरूमा जस्तो तपाईँ जुनसुकै ठाउँमा जापानको धेरै जस्तो टोकियोमा जानुहुन्छ त्यहाँ बाहिरपट्टि बोर्ड राखेको हुन्छ भ्याकेन्सी भनेर कामको आवश्यकता भनेर जापानिज भाषामा तपाईँको प्रशस्तै हुन्छ त्यहाँ कसैले ल यो मान्छेलाई काम लगाइदिने भन्नु पनि पर्दैन कि तपाईँको यहाँ भ्याकेन्सी अनाउन्समेन्ट भनेको हुन्छ तपाईँको कामदारको आवश्यकता भनेको ठाउँमा त्यहाँ फोन नम्बर पनि राखिदिया हुन्छ फोन नम्बर राखिदिया हुन्छ तपाईँले फोन नम्बर त्यहाँ टिप्ने अनि घरमा गएर फोन हान्ने म काम गर्न चाहन्छु भनिसकेपछि इन्टरभ्यूमा बोलाउँछ कि लगभग तपाईँको 90% व्यक्तिलाई तपाईँको इन्टरभ्यूमा बोलाउँछ इन्टरभ्यूमा गइसकेपछि तपाईँले अलिअलि भाषा बोल्नुभयो भने त तपाईँ काम सुरु गरिहाल्नुहुन्छ भनेपछि टोकियोमा आउने व्यक्तिहरूको लागि कामको समस्या छैन यो कुराहरू बुझ्नु होला त्यो हुँदाखेरि नेपालको कन्सल्टेन्सीले यदि यो भिडियो हेर्नुभएको छ भने कृपया त्यो विद्यार्थीहरूलाई दुःख दिएर त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ नपठाइदिनु होला के एउटा काम पाउन पनि गाह्रो रुवावासी छ तपाईँको नेपालबाट 50,000 रुपियाँ 5 महिना भन्छ 50,000 जति तपाईँको कोठा भाडा तिरेर आउने रहेछ त्यो गाउँ एरियामा पनि अब यही टोकियोमा त 5 महिनामा त मजाले राम्रो रुमहरू पाइन्छ त यहाँ त यदि समस्या छ भने म आफै पनि खोजिदिन्छु 5 महिनासम्ममा त भनिसकेपछि त्यो गाउँमा दुःख दिने काम काम नपाउने ठाउँमा साइकल पेलेर यति उकालो बाटो जानुपर्ने अनि आउनु पर्ने बिचरा त्यो विद्यार्थीहरूको हालत त्यस्तो चाहिँ नगरिदिनु होला कृपया जति पनि नेपालमा कन्सल्टेन्सी चलाउनु भएको छ तपाईँहरूले टोकियोमा पनि प्रशस्त स्कुलहरू छ पाउनुहुन्छ कमसेकम टोकियोतिर प्रिफर गरिदिनुहोस्
सक्नुहुन्छ भने हैन भने जे यथार्थ हो त्यही बताइदिनु होला उहाँहरु ठूलो लोभ देखाएर प्रलोभन देखाएर तपाईले विद्यार्थीहरुलाई यहाँ आइसकेपछिको अलपत्र त तपाईलाई थाहा छैन होला तपाईले फोन उठाएर विद्यार्थीहरुसँग कुरा गरे पनि तपाईले त्यहाँले गर्न सक्ने केही छैन हैन न स्कूलले गर्न सक्छ न तपाईले गर्न सक्नुहुन्छ भोग्नु पर्ने त विद्यार्थीले नै हो किनकि फी बुझाएर आइसकेया हुन्छ सर्टेन टाइम सम्म तपाईको 1 वर्ष अथवा 18 महिना कति पढ्नु पर्ने हो त्यो टाइम सम्म त उले जसरी पनि पढ्नु पर्यो के न छोडेर जान मिल्यो हैन त्यो एकदमै अप्ठ्यारो छ त्यो हुँदाखरि मैले चाहिँ यो कन्सल्टेन्सीहरुलाई विशेष के भन्छु भन्दा पैसा मात्रै नहेर्दिनुस् विद्यार्थीहरुको जीवन पनि हेर्दिनुस् भन्न चाहन्छु र जति पनि यो भिडियो हेर्नु भएको छ कृपया मेरो अनुरोध तपाईले यो कन्सल्टेन्सी जति पनि नेपालमा कन्सल्टेन्सी गरेका छन् उनीहरु समक्ष यो भिडियो पुर्याइदिनु होला के किनकि त्यो विद्यार्थीहरुको दुःख देख्दाखरि सारै चित्त दुखेर आउँछ किनकि म जापानमा छु मैले नजिकबाट भोगेको छु नि त त्यो विद्यार्थीहरुको समस्याहरु त हैन त्यो हुँदाखरि टोकियोको एकदम राम्रो राम्रो स्कुलहरु छ पढाइ राम्रो हुने ठाउँ छ कामहरु पनि अब टोकियोमा भयो भने दाई काम पाइएन भन्नु भयो भने म आफै पनि धेरैलाई सहयोग गरेको छु तपाईहरुलाई पनि सहयोग गर्छु तर गाउँमा हुनुहुन्छ एकदमै अप्ठ्यारो ठाउँ अब हामीले पनि जापानमा बसेर नसुनेको एरियाहरुमा आउनुहुन्छ अनि तपाईको कोठाको समस्या उत्तिकै छ अनि स्कूलले यस्तो गर भन्नुहुन्छ अब त्यतातिर त्यो आफू बसेको ठाउँ भन्दा धेरै फरक ठाउँहरुमा सहयोग गर्न खोजे पनि सहयोग गर्न नसकिने हुन्छ त्यो हुँदाखरि मेरो अनुरोध तर जापानमा जति पनि विद्यार्थीहरु आउँदै हुनुहुन्छ उहाँहरुले तपाई कुन स्कूलमा आउने हो त्यो लोकेसन चेक गर्नु होला त्यो एरिया कस्तो ठाउँ हो स्टेशनबाट कति टाढा हो अनि त्यसपछि गएर विद्यार्थीहरु कुन कुन देशहरुको त्यहाँ पढेका छन् हैन कामहरु पाउने सम्भावना कतिको रहेछ त्यो एरियामा यदि तपाईलाई थाहा छैन भने मलाई फेसबुकमा सम्पर्क गर्नु होला मैले यहाँको लोकेसन ट्र्याक गरेर तपाईको त्यो एरियामा के कस्तो हो भन्ने बारेमा यदि तपाईलाई कन्सल्टेन्सीले बताएन भने पनि म आफै तपाईहरुलाई जानकारी दिन्छु र बताउँछु पनि यही भन्न चाहन्छु यहाँ आज फेरि पानी परेको छ तर पनि मैले तपाईहरुलाई प्रत्येक दिन एउटा भिडियो बनाएर राख्ने एउटा बाचा गरेको थिएँ त्यो हुँदा सकेसम्म चाहिँ नि एउटा भिडियो बनाउँछु भनेर मैले भिडियो बनाएको छु हजुरहरुलाई आज पनि यही भन्न चाहन्छु कृपया कन्सल्टेन्सीहरुले विशेष ध्यान दिनु होला त्यो विद्यार्थीहरुको कुरालाई भन्न चाहन्छु भिडियोलाई कस्तो लाग्छ कृपया सुझाव सल्लाह प्रतिक्रिया दिनु होला मनमा लागेको कुराहरु पनि कमेन्टमा लेखिदिनु होला र सक्नुहुन्छ भने जति पनि नेपालमा कन्सल्टेन्सी चलाएर बसेका छन् उनीहरु समक्ष यो भिडियो पुगोस् र उनीहरुले पनि केही बुझौं जुन जापानमा उहाँहरुले पठाउनुहुन्छ विद्यार्थीहरुलाई विद्यार्थीहरुको समस्या कस्तो छ भन्ने कुरा यथार्थ जानकारी उहाँहरुलाई पनि थाहा भोस् भोलिबेनका दिनहरुमा अरु विद्यार्थीहरु पनि त्यसरी नफसाउन भन्न चाहन्छु यदि भन्दै म बिदा हुन चाहन्छु हजुरको आजको दिन पनि शुभ रहोस् नमस्कार।